दर्शक वृन्द नमस्कार कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल र यो कार्यक्रमलाई तपाईँले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुन्छ र हामी स्वास्थ्य क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ यो कार्यक्रममा र तपाईँको प्रत्यक्ष फोन कल पनि हामी लिने गर्दछौँ आज हामीसँग हुनुहुन्छ निजानन्द निरोग सेवाका अध्यक्ष युवराज सञ्जेलजी जसले चाहिँ निकै नै लामो समयदेखि निजानन्द निरोग सेवामा रहेर उहाँले चाहिँ बिरामीहरूको उपचार गर्दै आउनु भएको छ र यसको लागि चाहिँ उहाँले अमेरिकन टेक्नोलोजीको मेसिन चाहिँ युज गर्दै आउनु भएको छ र यो कस्तो खालको उपचार पद्धति हो आज हामी उहाँसँग नजिक रहेर बुझ्ने नै छौँ उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ युवराजी नमस्ते कतिको व्यस्त हुनुहुन्छ सेवामा सेवामा त व्यस्तै हुनु पर्यो कतिको भनौँ हुन त हामी स्वास्थ्यको कुराहरू गर्ने नै सबभन्दा पहिला बुझाइदिनुहोस् निजानन्द निरोग सेवा भनेको के हो निजानन्द निरोग सेवा भन्नाले अब निजानन्दको परिभाषा दिनुपर्दा निज प्लस आनन्द दुईवटा शब्द मिलेर बनेका छन् यो संस्थामा आएर आफैले आफैलाई आनन्द दिने एक प्रकारको प्रक्रिया लाई चाहिँ निजानन्द भनिन्छ अब यो चाहिँ एउटा चाहिँ कृष्ण प्रणामी धर्म भनौँ अब यो कृष्ण प्रणामी समुदायमा जोडिएको एउटा चाहिँ शब्द हो हजुर निजानन्द निरोग सेवा भने चाहिँ अलिकति धार्मिक रूपमा पनि जोडिएको रहेछ हजुर दर्शक वृन्द यहाँहरू फोन पनि गर्न सक्नुहुन्छ तर हामी प्रसङ्गलाई अझ नजिकबाट बुझ्ने नै छौँ तपाईँले 5010814 र 5010796 दुईवटा नम्बरमा फोन गर्न सक्नुहुन्छ र हामी निजानन्द निरोग सेवाले कस्तो सेवा दिन्छ यसको बारेमा चाहिँ बुझ्दैछौँ र युवराजजी जस्तो हामीले तपाईँले भन्नुभयो निज प्लस आनन्द मिलेर चाहिँ निजानन्द भनेको हो भनेर भन्नुभयो कति भयो कहिले सुरु गर्नुभएको यो संस्था यो चाहिँ विगत 4 वर्ष अगाडिदेखि सुरुवात भइरहेको छ नेपालमै 4 वर्ष अगाडिदेखि चाहिँ मैले यसलाई चाहिँ निरन्तर रूपले चाहिँ बिरामीहरूको सेवामा तटपट भएर लागिरहेको छु कसरी सुरु गर्नुभयो जस्तो के खालको चाहिँ प्रविधिलाई लिनुभयो अथवा ट्रेनिङ लिनुभयो कि कसरी सुरु गर्नु मेरो एउटा शिक्षा नै हो शिक्षा सँगसँगै ट्रेनिङ पनि पर्दछ अब शिक्षाले एकले अर्को अर्कोले अर्को गर्दै तान्दै लिएर जाँदा शिक्षागत रूपमा अगाडि बढिएर निजानन्द निरोग सेवाको स्थापना भयो निजानन्द निरोग सेवाले कस्तो कस्तो खालको रोगका समस्याहरूलाई हेर्छ अनि कस्ता कस्ता बिरामीहरू चाहिँ त्यहाँ जान सक्नुहुन्छ विस्तृत अब यसले के गर्छ अब कस्ता रोगी भन्दा पनि यसले के गर्छ पहिला म त सानो जानकारी दिन चाहन्छु अब विशेष गरी अहिले प्रचलनमा चाहिँ हामीलाई जति पनि रोगहरू लाग्छ त्यसको विरुद्धमा हामी औषधि एलोपेथिक औषधि आयुर्वेदिक औषधि होमियोपेथिक औषधि प्रयोग गर्ने चलन आएको छ तर त्योभन्दा अलिक फरक ढङ्गको उपचार सेवा हो यो यसले चाहिँ कसरी उपचार गर्छ त भन्दा जति पनि रोगहरू लाग्छ त्यो रोगहरू लाग्ने तत्त्वहरू विकार तत्त्वहरू चाहिँ हाम्रो शरीरमा दिनानुदिन छिरिरहेको हुन्छ जति पनि खानाहरू हामीले खान्छौँ जति पनि पानीहरू पिउँछौँ जति हावाहरू लिन्छौँ जति कस्मेटिक प्रोडक्टहरू युज गर्छौँ छालामा ती सबैबाट विकार तत्त्वहरू शरीरभित्र गइरहेको छ ती विकार तत्त्वहरू शरीरको अङ्ग अङ्गमा जमेर लिभर सिस्टमहरूलाई चाहिँ ह्याम्पर गरिरहेको हुन्छ जसको कारणले हामीले चाहिँ दिनानुदिन रोगहरूसँग लड्नु परिरहेको छ त्यही विकार तत्त्वहरूलाई चाहिँ यो अमेरिकन टेक्नोलोजीको जुन चाहिँ सन् 2003 नोबेल पुरस्कार जित्न सफल यो मेसिनले जति पनि रोग लाग्ने विकार तत्त्वहरू छ त्यो विकार तत्त्वहरूलाई शरीरबाट बाहिर निकालेर चाहिँ उपचार गर्छ अब यसमा उपचार हुने रोगहरू चाहिँ के हो त भन्दा विशेष त रोग लाग्नु अगाडि नै उपचार गर्न पनि सकियो किनकि भोलिको दिन रोग नलाग्ने सम्भावना बढी छ त्यो सँगसँगै तपाईँको यसले चाहिँ दम भात युरिक एसिड सुगर प्रेसर नसाका रोगहरू पेट पायल छालाका रोगहरू मोटोपन खुट्टा झमझमाउने पोल्ने अनिद्रा रुचि यस्ता रोगहरूमा चाहिँ यसले सेवा दिँदै आइरहेको छ र यसले उपचार पनि सफल बनाउँदै आइरहेको छ भनेपछि शरीरमा भएको विकार तत्त्वलाई चाहिँ निकाल्ने हजुर शरीरमा भएको विकार तत्त्व निकालेर गर्ने उपचार हो यसलाई चाहिँ अङ्ग्रेजीमा डिटक्सिफिकेसन भन्छ जुन चाहिँ हाम्रो शरीरमा अटोमेटिक हामी जन्मिने बित्तिकै लिएर आइरहेको हुन्छौँ त्यही प्रोसेसलाई चाहिँ आर्टिफिसियल मेसिनद्वारा चाहिँ अलिक फास्ट एन्ड इजी वेबाट गर्ने मेथड मात्रै हो कहाँबाट सुरु भयो यो उपचार पद्धति यो उपचार पद्धति सन् 1990 अमेरिकाका दुईवटा साइन्टिस्टहरूले पत्ता लगाए र यसको रिसर्च हुँदै जाने क्रममा सन् 2001 र 2002 यसको टेस्टोमोनियल भयो र विभिन्न देशहरूबाट सपोर्ट भएर यसले चाहिँ साँच्चै प्रभावकारिता काम गर्छ भनेर सन् 2003 चाहिँ साइन्स अफ केमिस्ट्रीमा चाहिँ यसलाई नोबेल पुरस्कार दियो त्यसपश्चात अब विभिन्न देशहरूले आफ्नो तरिकाले यसलाई प्रयोग गर्दै
आउनुभयो। अब त्यसै अन्तर्गत नेपालमा पनि तपाईको विगत 6 वर्षदेखि नेपालमा पनि यसले ठूलो पकड जमाउन सफल भएको छ। जस्तै कस्तो खालको मेसिन हो, कस्तो खालको टेक्नोलोजी हो, जस्तै एकपटक उपचार गरेर निको हुने हो कि अथवा रेगुलरली भिजिट गर्नुपर्ने हो कि कस्तो हो? यो भनेको चाहिँ एकला सिम्पल प्रोसेस चाहिँ हामीले गाडी मोटरसाइकलको सर्भिसिङ गरेको जस्तै हो। प्रत्येक 2000 किलोमिटर 5000 किलोमिटरमा हामी गाडी मोटरसाइकलहरूलाई सर्भिसिङ गरिराख्छौँ र सर्भिसिङ गरे पश्चात हामीले सवारी साधनलाई निम्न एकदम तपाईँको हल्का पाउँछौँ, एकदम हिजोको भन्दा आज सर्भिसिङ गरे पछाडि एकदम सजिलो आरामदायी चलाउन चाहिँ सक्छौँ। त्यस्तै यसलाई चाहिँ हाम्रो इन्टरनल क्लिनिङ प्रोसेस, शरीरको पनि सरसफाइ गर्ने प्रोसेस जस्तै हो, हाम्रो शरीरको सर्भिसिङ गरेको जस्तै नै हो। त्यो हुनाले गर्दा चाहिँ यसलाई चाहिँ सुरुको एउटा 15 पल्टको दिन बिराएर अल्टरनेट डेजमा गर्ने एउटा कोर्स पुरा गरे पछाडि चाहिँ हप्ता हप्ता दिनमा चाहिँ गरियो भने धेरै राम्रो नै हुन्छ र पछिको समयमा नै हामीलाई रोग लाग्न नदिन ठुलो मद्दत गर्छ यसले। जस्तो अब अहिलेकोलाई जस्तो रोग लाग्न नदिने खालको एउटा क्लिन्जिङ खालको प्रोसेस भनेर बताउनु भयो, तर यसले कुनै खालको साइड इफेक्ट नकारात्मक असर पार्छ या पार्दैन? अब कुनै पनि चिजको साइड इफेक्ट त देखिन्छ नै, तर यो डिटक्सिफिकेसन प्रोसेसको अहिलेसम्मको पिरियडमा साइड इफेक्ट भेटिएको छैन। 14 वर्ष भयो सन् 2000 त सन् 2014 तर अब यो प्रयोग गरे पछाडि हामीलाई अलिकति टाउको दुख्ने, निन्द्रा अलि बढी लाग्ने, भोक अलि बढी लाग्ने, प्यास अलि बढी लाग्ने, यस्ता खालका लक्षणहरू चाहिँ देखिन्छन् जुन साइड इफेक्टमा पर्दैनन्। तपाईँले जुन खालको सुविधा दिनुहुन्छ नि त्यसको लागि कुनै सर्टेन उमेर छुट्याउनु भएको छ कि सबै उमेर वर्गले त्यहाँ? सबै उमेर वर्गले पनि मिल्दैन यसलाई चाहिँ, यो उपचार सेवा लिनको लागि मिनिमम पनि 10 वर्ष कट्नुपर्छ र तपाईँको उमेरको हकबन्दी चाहिँ 10 वर्ष कटे पछाडि जोसुकै व्यक्तिले पनि लिन पाउँछ। तर अब यसको लागि चाहिँ केही सर्टेन क्राइटेरियाहरू हुन्छ, जस्तो पुरुषहरूमा चाहिँ शरीरभित्र तामा स्टिल पेजमेकर फलामहरू राखिएको छ भने युज गर्न मिल्दैन, क्यान्सरको रेडिएसन थेरापी गरिएको छ भने युज गर्न मिल्दैन, अत्यन्त धेरै ज्वरो आएको छ भने पनि युज गर्न मिल्दैन, लेडिजहरूको केसमा तपाईँको महिनावारीको केसमा गर्न मिल्दैन, ब्रेस्टिङमा गर्न मिल्दैन र तपाईँको गर्भ बसेको प्रेग्नेन्टको टाइममा पनि यसलाई युज गर्न मिल्दैन। त्योभन्दा बाहेक अरू केसेसहरूमा यसलाई मजासँग युज गर्न सकिन्छ। भनेपछि यसको पनि छुट्याउनु पर्ने विभिन्न आधारहरू एकदम छ, किनभने उपचार सेवामा तपाईँको सबैजनालाई दिन मिल्ने पनि हुँदैन, यसको केही क्राइटेरिया छन्, क्राइटेरियाभित्र बसेर मात्र गर्न मिल्छ। जस्तो यो कस्तो खालको रोगहरू भन्छ जस्तो पर्टिकुलरली भनिदिनुहोस् न, हुन त डिटक्सिफिकेसन भनेर भनि नै सक्नुहुन्छ तर पनि त्यसभित्र पनि अब जस्तो कुनै रोग भएका व्यक्तिहरूको लागि चाहिँ गर्नै पर्ने अथवा कुनै रोग भएका व्यक्तिहरूले चाहिँ गर्न नहुने भन्ने खालको? अब रोगले गर्न नहुने भन्ने चाहिँ केही पनि छैन, जस्तो एउटा रोग जस्तो छारे रोगलाई चाहिँ यो प्रयोग गर्न हुँदैन। त्योभन्दा बाहेक अरू सबै रोगीहरूले यसलाई प्रयोग गर्न सक्छन्, विशेष त अब युरिक एसिडलाई सबैभन्दा राम्रो फाइदा दिइरहेको छ, सुगरलाई, डायबिटिज यसलाई पनि एक अत्यन्त फाइदा दिइरहेको छ, त्यस पछाडि प्रेसर यसलाई पनि अत्यन्त फाइदा दिइरहेको छ। अहिले समाजमा घटिरहेको यो जुन ओबिसिटी मोटोपन छ, यो मोटोपनको लागि पनि यसले अत्यन्त धेरै फाइदा पुऱ्याएको छ। अब खुट्टा पोल्ने, झमझमाउने, अरुचि, पेटको ग्यास्ट्रिक, अब लगभग सम्पूर्ण रोगहरू भनौँ न, अब सम्पूर्ण रोगहरूलाई चाहिँ यसले फाइदा दिइरहेको छ। हजुर दर्शकवृन्द, तपाईँको पनि कुनै खालको स्वास्थ्य सम्बन्धी समस्या छ र निजानन्द निरोग सेवामा गएर तपाईँको उपचार हुनसक्छ या सक्दैन भन्ने खालको कुनै जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 50108014 र 50107096 दुईवटा नम्बर हामीले यहाँको लागि खुल्ला गरेका छौँ र फोन गरेर उहाँसँग कुनै जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष तपाईँको समस्याको समाधान खोज्ने कोसिस गर्नेछौँ। हामी कार्यक्रम भक्ति दर्शन क्लिनिकमा छौँ र आज हामी निजानन्द निरोग सेवाका अध्यक्ष युवराज सञ्जेलजीसँग कुराकानी गरिरहेका छौँ। र युवराजी, जस्तो उमेरको कुरा पनि गर्नुभयो होइन, यो टेक्नोलोजीलाई नेपालीहरूले चाहिँ कसरी स्वीकारिरहेका छन्? नेपालीहरूले भन्दा पनि यो चाहिँ एसियामै तपाईँको अलि हल्का रूपले स्वीकारिएको छ, जस्तो कि अब हामी एसियन मुलुक र युरोपियन मुलुक अलिकति हल्का फरक चाहिँ छ। युरोपियन मुलुकहरूमा चाहिँ अब तपाईँको इन्टरनेटको माध्यम, अब जानकारीका कुनै पनि कम्युनिकेबल चिजहरूबाट चाहिँ उनीहरू अध्ययन लिएर चाहिँ अथवा केही बुझेर मात्र अगाडि बढिरहेको हुन्छ। तर नेपाल लगायत अन्य एसियन मुलुकहरूमा चाहिँ अरूको मात्र पछाडि लाग्ने भनौँ न, अब अन्यथा चाहिँ कसैले पनि नलिनु होला, तर पनि अरूले गरे पछाडि गर्ने, अरूले खाए पछाडि मात्र खाने, पहिला सुरुमा आफूले प्रयोग नगर्ने, अरूले प्रयोग गरेर राम्रो भएछ भने गर्ने, नभए आफै चुप लाएर बस्ने, यो प्रविधि बढेको हुनाले गर्दा चाहिँ एसियन मुलुकहरूमा चाहिँ यसको महत्त्व चाहिँ अलिक कम नै छ। तर पनि विगत 6 वर्षदेखि म एसियन मुलुकहरू लगायत नेपालमा विशेष र इन्डियामा चाहिँ यसको
महत्व चाहिँ अलि बढाउने कोशिशमा छु र बढाइ पनि राखेको छु. हाम्रो के छ भने एकदमै सिरियस अवस्था हुन्छ नि त्यो बेलामा मात्रै हामी चाहिँ हस्पिटल पुग्छौँ अथवा उपचार गर्नको लागि जान्छौँ. यहाँ चाहिँ हामी के गर्छौँ भने जब उपचार गर्न जान्छौँ तत्कालै त्यसको नतिजा खोज्छौँ होइन. कतिको धैर्य हुन्छ निजानन्द निरोग सेवामा आउने बिरामीहरूको? धैर्य हुनैपर्छ कुनै पनि कुरामा. धैर्य नभइकन तपाईँको केही पनि हुँदैन. तर तपाईँको धैर्य गर्नको लागि त्यस्तो लामो समय कुर्नुपर्ने पनि त्यस्तो छैन निजानन्द निरोग सेवामा. केही समयको उपचार पश्चात उहाँहरूले आफ्नो शरीरमा परिवर्तन पाउन सुरु गर्नुहुन्छ जसले गर्दा उहाँहरू आफूले आफैलाई विश्वास गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ. हजुर युवराजी, हामीसँग यति बेला कोही कलर हुनुहुन्छ? हेलो हेलो कोही हुनुहुन्छ? हेलो हेलो ठिकै छ, कलर हुनुहुन्छ तर उहाँको आवाज हामीले सुन्न सकेनौँ. हामी एकैछिन पछाडि उहाँसँग कुराकानी गर्नेछौँ. युवराजी, जस्तो तपाईँले जब सुरु गर्नुभयो 4 वर्ष अगाडि निजानन्द निरोग सेवालाई, सुरु गर्दाको अवस्थामा तपाईँले जस्तो खालको सेवा दिनुभयो त्यो बेलामा पाउने प्रतिक्रिया र आजको दिनमा 4 वर्ष पछाडिको यो समयमा अब धेरैले विश्वास गरिसक्नुभएको अवस्था छ, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ पहिला र अहिलेको अवस्थामा? पहिलाको अवस्थामा र अहिलेको अवस्थामा प्रतिक्रियाहरू धेरै नै फरक छन्. सुरुमा मैले दिने सेवामा पनि केही कमी कमजोरी थियो होला, त्यो हुनाले गर्दा केही प्रक्रियाहरू चाहिँ तपाईँको नकारात्मक पनि आएका थिए. तर अहिले मैले दिने सेवाहरूमा चाहिँ पहिलाको भन्दा फरक ढङ्गले दिइरहेको पनि छु र त्यो सँगसँगै तपाईँको उपचार सेवामा पहिलाको भन्दा बढी समय प्लस तपाईँको उहाँहरूलाई मैले दिने चाहिँ एक प्रकारको भोकल एउटा चाहिँ भोइस काउन्सिलिङ पनि पहिलाको भन्दा बढेको छ. त्यो हुनाले जो बिरामीहरूले दिने एउटा विचार आचार विचारलाई चाहिँ पहिलाको भन्दा अहिले धेरै राम्रो पनि छ. हुन त पछिल्लो समय धेरैको विश्वास पनि बढ्दै गएको छ होइन. उहाँहरू निजानन्द निरोग सेवामा गएर उपचार गरिरहनु भएको छ अनि मलाई त्यहाँ गएपछि ठिक भयो भन्ने खालको कुराहरू प्रतिक्रियाहरू पनि सुन्न पाइन्छ. यो चाहिँ कतिको सत्य हो या होइन? अब बिरामीहरूको आफ्नै स्वयं मुखबाट सुनिएका कुराहरू हुन्. अब तपाईँको बिरामीहरू जब निजानन्द निरोग सेवामा आउँछन् उहाँहरूले आफ्नो एउटा चाहिँ नि सेवा लिनुहुन्छ. सेवा लिइसके पछाडि उहाँहरूले आफ्नो धारणा कसैलाई राम्रो पनि हुनसक्छ कसैलाई नर्मल पनि हुनसक्छ. त्यो हुनाले उहाँहरूले आफ्नो धारणा व्यक्त चाहिँ गर्नुहुन्छ. अब धारणामा फर पर्छ र त्यो सँगसँगै बिरामीहरूले कस्तो सेवा पाउनुहुन्छ निजानन्दबाट त्यही नै व्यक्त हुने हो. कतिको भनौँ न सबै उमेर वर्गको भन्दा पनि आर्थिक स्थितिको कुरा गरौँ होइन. अब कतिपयले चाहिँ भन्नुहुन्छ जस्तै अल्टरनेटिभ मेडिसिनहरू अथवा अल्टरनेटिभ ट्रिटमेन्टको लागि चाहिँ झनै बढी पैसा लाग्छ, अब रेगुलरली त्यहाँ जानु पर्यो, अलिकति महँगो पर्छ भन्नुहुन्छ. यो चाहिँ हो कि होइन? सबै व्यक्तिहरूले चाहिँ सक्नुहुन्छ सक्नुहुन्न? हजुर, यो कुरा चाहिँ एकदम सत्य नै हो. तर पनि त्यस्तो अब निजानन्द निरोग सेवाकै हकमा रहेर कुरा गर्नु पर्यो भनेदेखि चाहिँ निम्न वर्गीय फ्यामिलीदेखि उच्च वर्गीय फ्यामिलीसम्म सबैले उपचार सेवा लिन सक्नुहुन्छ र त्यस्तो दैनिक आउनु परे पनि अथवा दैनिक दिन बिराएर आउनु परे पनि त्यस्तो शुल्कहरू बढी लाग्ने त्यस्तो केही पनि छैन. सो सबैजनाले उपचार सेवा राम्रोसँग लिन सक्छ. हजुर बाजे, हामीसँग अर्को फोन कल छ यति बेला. हेलो हेलो हजुर कोही हुनुहुन्छ? हेलो हेलो हजुर नमस्कार. हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? कहाँबाट भन्नुभयो? हजुर आरुबारीबाट बोल्दै हुनुहुन्छ होइन? यहाँले के सोध्न चाहनु भएको छ? होइन मैले त्यो के औषधि हो के नाम हो यसो हेरिहालेको, त्यो मेरो पत्थरी थियो क्या. हजुर हजुर, अनि पत्थरी सम्बन्धी के निको हुन्छ भनेर. पत्थरीको समस्या छ तपाईँलाई र त्यो चाहिँ निको हुन्छ या हुँदैन? युवराजी नमस्ते. हजुर हजुर नमस्कार. हजुरको पत्थरी पहिला त जानकारी दिनु पर्यो, पित्तथैलीको पत्थरी हो या किडनीको पत्थरी हो? यो पत्थरी पित्तथैली भन्दा बिचतिर छ अरे. अस्ति भर्खर अपरेसन गरेको, मेरो अपरेसन भन्दा यो बाहिरबाट गरेर निकालेको. फेरि पछि पनि फेरि अल्ट्रासाउन्ड गरेर अलिक टुकिएर जस्तो प्रब्लम भएर फेरि मैले पछि पनि अल्ट्रासाउन्ड गर्दा अलिकति सबै सिकेको छैन, अलिकति बाँकी छ भनेर कुरो गर्नुभयो डाक्टर साहबले पनि. ए हजुर, कति एमएमको थियो पहिला? हजुर कति एमएमको थियो पहिला? कति एमएमको थियो पहिला भनेको स्टोन? हो हुन्छ, तपाईँको हाम्रोमा पत्थरीको नि उपचार हुन्छ है? तपाईँको पत्थरीको उपचार पनि गर्न सकिन्छ, तपाईँको पित्तथैलीको पत्थरीको उपचार पनि हुन्छ र किडनीको पत्थरीको उपचार पनि हुन्छ है. तपाईँको अरू नर्मल रोगहरू भन्दा पत्थरीको उपचारलाई चाहिँ केही 1-2 दिन बढी लाग्न सक्छ, तर उपचार मजासँग हुन्छ. तपाईँ आउन सक्नुहुन्छ निजानन्द निरोग सेवामा, एकपल्ट सम्पर्क राख्नु होला. तपाईँले पेप्सी कोला
हजुर समयको यो अन्तिममा म सबैजना नम्बर दिन्छु, तपाईँले एकपल्ट अन्तिमसम्म सुनिरहनु होला। हुन्छ, टेलिभिजन हेर्दै रहनु होला है त। हस्त, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ पत्थरीको समस्याको बारे सोध्नुभयो। पत्थरीको समस्या भएका व्यक्तिहरू निजानन्दा निरोग सेवामा कतिको धाउने गर्नुहुन्छ? अहिले रिसेन्टली पनि हालमा पनि पत्थरीको उपचार भइरहेको छ निजानन्दा निरोग सेवामा, र विगत 4 वर्षदेखि पनि पत्थरीको उपचार गरेर निको भइसकेका बिरामीहरू पनि संस्थामा आई प्रत्यक्षै भेट्न पनि सकिन्छ। भनेपछि यहाँले चाहिँ सबै खालको सबै खालको सुविधाहरू पाइन्छ। त्यसो सबैभन्दा धेरै खाल धेरैले चाहिँ लिएर आउने समस्या कस्तो छ? सबैभन्दा धेरै आउने समस्या भनेको युरिक एसिड, सुगर, प्रेसर, यति तिनवटा रोग, अनि त्यस पछाडिको चाहिँ मोटोपन। अहिले विशेष चाहिँ अहिले 3-4 महिनाको रेकर्ड पल्टाएर हेर्ने हो भने मोटोपन, ओबिसिटी चाहिँ सबैभन्दा बढी चाहिँ आएको बिरामीहरू। मोटोपन घटाउनको लागि पनि आउने धेरैजना हुनुहुन्छ होइन? जस्तो अब उहाँहरूले चाहिँ भनेपछि त्यहाँ कति जस्तो समय हुन्छ, जस्तो पत्थरी भयो भने कति समय धाउनुपर्छ, त्यसै गरी सुगर भयो भने कतिको धाउनुपर्ने, युरिक एसिड भयो भने फरक छ होला नि? यस्तो छ, सबैजनाको कोर्सको टाइम भनेको चाहिँ अल्टरनेट डेजमा 15 दिन मात्रै हो। 15 दिन पश्चात उहाँहरूको रिजल्ट कस्तो आउँछ त्यसैले निर्धारण गर्ने हो, तर त्यस्तो धेरै समय पनि लाग्दैन। निर्धारित समय भनेको तपाईँको अल्टरनेट डेजमा 15 दिन, समय चाहिँ 1 महिना लाग्यो। जस्तो हुन त अब नोबेल प्राइज नै जितिसकेको उपचार पद्धति हो, टेक्नोलोजी हो होइन, तर कतिको विश्वासिलो उपचार हो त तपाईँले बुझाउनु पर्दाखेरि? विश्वासिलोमा सबैभन्दा पहिला त मैले अहिले पनि भनिसकेँ, सबैभन्दा पहिला आफूले प्रयोग गर्न सक्नु पऱ्यो। आफूले प्रयोग गरेर हेरेर आफूले जब त्यसको फाइदा लिन सकिन्छ अनि मात्रै विश्वासको कुरा आउँछ। जसले प्रयोग गरियो उहाँहरूलाई जति विश्वास अरू कसैलाई पनि छैन, जसले प्रयोग गरेर बाँकी छ, जसले सुनिरहनु मात्र भएको छ, उहाँहरूलाई विश्वास दिलाउन अलिक गाह्रै पनि हुन्छ। र यो प्रविधि भनेको प्रयोग गर्नु अगाडि चाहिँ यस्तो पनि होला र यस्तो पनि हुन्छ र भने जस्तो पनि लाग्न सक्छ, तर एकपल्ट प्रयोग गरिसकेपछि यस्तो पनि भयो है, यस्तो पनि भयो, अब यस्तो पनि हुँदो रहेछ, सबैजनाले गएर उपचार सेवा चाहिँ लिनुपर्छ भने जस्तो पनि हुन्छ। जस विश्वास चाहिँ एकदम विश्वास नै छ। हामीसँग यति बेला अर्को फोन कल छ, हिरोको हुनुहुन्छ। हेलो, हेलो, हजुर नमस्कार। नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ होला? नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ होला? बानेश्वरबाट हो होइन? हजुर, यहाँको ब्याकग्राउन्डमा टेलिभिजन सेट अन छ, त्यसलाई म्युट गरिदिनु होला पहिला। हजुर, ब्याकग्राउन्डमा टेलिभिजन अन छ जस्तो छ होइन, त्यसलाई चाहिँ पहिला बन्द गरिदिनु होला अनि हामी कुराकानी गर्न सक्छौँ। हजुर, यहाँहरूले चाहिँ टेलिभिजन सेटलाई अफ गरिदिएर आइदिनु होला। हजुर, हेलो, हेलो, हजुर यहाँको शुभ नाम पाऊ। मेरो शान्ति बराल हो। हजुर शान्तिजी, हजुर यहाँको के समस्या छ, के सोध्न चाहनुहुन्छ? मलाई यो घुँडा दुख्ने हो होइन? हजुर, त्यही अर्थ के होइन, घुँडा दुख्ने एकदमै मलाई। हजुर, घुँडा दुख्छ, कति भयो यो समस्या भएको? यो भएको धेरै नै भयो। धेरै भयो है, उपचार औषधि केही गरिरहनु भएको छ? मैले गरेको हो औषधि, युरिक एसिड भनेर खाएको पनि हो। हजुर हजुर हजुर, युरिक एसिड पनि छैन, केही पनि छैन भने खालि मलाई घुँडा यो जोर्नीहरू दुख्ने हो। हजुर हुन्छ, युवराजी उहाँको समस्याको समाधान कसरी हुन्छ? नमस्ते, हजुरले चेकअप गराउँदा के युरिक एसिड भन्यो कि भनेन? युरिक एसिड छैन भने हजुरले हड्डी खिएको केही एक्सरेहरू गर्नुभयो? हो त्यहाँ, अब हाम्रो घुँडाको जोर्नीमा चाहिँ एक प्रकारको साइनेबियल फ्लुइड भन्ने हुन्छ, त्यसको बिस्तारै कमी हुँदै जाने क्रममा चाहिँ हड्डी बिस्तारै खिँदै आउँछ होइन? हेलो, त्यो हड्डी बिस्तारै खिँदै आउँछ, हड्डी खिएको कारणले दुख्दै पनि आएको हुनसक्छ। हुन्छ, हजुरले एकपल्ट निजानन्द निरोग सेवामा सम्पर्क राख्नु होला होइन, त्यसको पनि उपचार हुन्छ हामी कहाँ। हजुरको उमेर चाहिँ कति भयो होला? यसको कार्यक्रम सुन्दै गर्नुहोस्, हजुरलाई म यहाँको ठेगाना र हजुरको सम्पर्क नम्बर सबै कार्यक्रम अन्तिममा सबै बताइदिन्छु। हुन्छ शान्तिजी, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। उहाँको समस्या के हो तपाईँले चाहिँ हेरेर त्यहाँ उपचार गर्न सक्नुहुन्छ। हजुर, जस्तो कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ सानोतिनो समस्या होला भन्छौँ होइन, अनि बिस्तारै अब अघि मैले भने जस्तो एकदम सिरियस भइसकेपछि मात्रै हामी चाहिँ जान्छौँ चिकित्सक अथवा उपचार गर्ने केन्द्रमा। कुन कुन स्टेजसम्मको समस्याहरूको चाहिँ उपचार हुन्छ? यसको फर्स्ट स्टेजदेखि फाइनल स्टेजसम्मको उपचार हुन्छ।
किनभने यसले उपचार चाहिँ शरीरको विकारहरू र शरीरमा रोग लाग्ने तत्त्वहरू जम्मा भएका चिजहरू निकालेर उपचार गर्ने भएको हुनाले गर्दा चाहिँ फर्स्ट स्टेजदेखि फाइनल स्टेजसम्मकै उपचार हुन्छ। तर फर्स्ट सेकेन्ड स्टेजमा अलि चाँडो हुन्छ भने फाइनल स्टेजतिर गएपछि अलि ढिला हुन्छ, त्यति मात्र हो। तर सबै प्रकारको स्टेजमा यसको उपचार हुन्छ। हजुर, आज हामी कुरा गरिरहेका छौँ निजानन्द निरोग सेवाका अध्यक्ष युवराज सञ्जेलजीसँग र कार्यक्रम भक्ति दर्शन क्लिनिकमा हामी स्वास्थ्य क्षेत्रकै विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र हामी यहाँहरूको प्रत्यक्ष फोन कल पनि लिइरहेका छौँ। तर अहिलेको लागि भने चाहिँ हामी विश्रामतर्फ लाग्दैछौँ। विश्रामपछिको समयमा फर्केर आउने नै छौँ। कार्यक्रम भक्ति दर्शन क्लिनिकको साथमै रहनुहोला। हजुर, विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष र अन्य समयमा चाहिँ यहाँहरूले पुनः प्रसारणलाई हेर्न सक्नुहुन्छ। आज हामी कुरा गरिरहेका छौँ निजानन्द निरोग सेवाका अध्यक्ष युवराज सञ्जेलजीसँग, जसले विगत 4 वर्षदेखि यो सेवामा चाहिँ लागिपर्नु भएको छ र उहाँले अमेरिकन टेक्नोलोजीबाट उपचार गर्नुहुन्छ भने साथमा कोरियन सुजोक, त्यसै गरी कोरियन सेराजिम, बिसिएम जस्ता विभिन्न प्रविधिहरू उपचार गर्नुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। र तपाईँले प्रत्यक्ष फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू उहाँ समक्ष राख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष यहाँको समस्याको समाधान खोज्ने कोसिस गर्नेछौँ। त्यसको लागि तपाईँले 5010814 र 5010796 फोन गर्न सक्नुहुन्छ। र युवराजजी, जस्तै यहाँले हामीलाई निजानन्द निरोग सेवाको बारेमा त धेरै कुराहरू बताउनु भयो र नाम पनि अलिकति भनौँ आध्यात्मिक खालको नै रहेको पनि बताउनु भयो, तर प्रेरणा कसरी पाउनु भयो, यो फिल्डमा कसरी लाग्नु भयो तपाईँ? अब सबैजनाको आफ्नो इच्छा आकाङ्क्षा हुनेछ यसमा चाहिँ। अब प्रेरणाकै कुरा गर्नुपर्दा चाहिँ मेरो आदरणीय बुवा, उहाँबाट एउटा प्रेरणा पाएर चाहिँ समाजको सेवा गर्नुपर्छ र भोलिको दिनमा समाजले नाम रहोस्, काम मात्र भन्दा नि नाम पनि रहोस् भन्ने एउटा चाहिँ बुवाबाट प्रेरणा पाएर मैले यो संस्थालाई सुरुवात गरेको। जस्तो हामीले अमेरिकन टेक्नोलोजीको कुरा गरेका थियौँ अघि, होइन, एउटा नोबेल प्राइज विनर टेक्नोलोजी पनि रहेको छ, यो टेक्नोलोजीको उपचार कस्तो हुन्छ, कस्तो कस्तो प्रोसिडियरहरू अप्नाइन्छ? यसमा चाहिँ तपाईँको बिरामीहरू संस्थामा आए पछाडि चाहिँ अब प्रोसिडियर अब भन्दा पनि बिरामीहरूले संस्थामा आउने आफ्नो प्रकारको रोगहरू विस्तृत रूपमा जानकारी दिने, विस्तृत रूपमा जानकारी दिइसके पछाडि चाहिँ अब बिरामीको अवस्थालाई हेरेर दिन मिल्ने छ भने हामी उपचार दिन्छौँ, दिन नमिल्ने छ भने उहाँहरूलाई हामी सजेसन दिएर पठाउँछौँ। अब उपचारभन्दा बाहेक अरू वैकल्पिक अरू केही दिन सकिन्छ भने पनि त्यो पनि दिनेछौँ र त्यो पनि दिन नमिल्ने छ भने उहाँहरूलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गरेर पठाउनेछौँ। जस बिरामीको अवस्था हेरेर बिरामीलाई के गर्न सकिन्छ त्यो पहिला पूर्ण रूपले निरीक्षण गरेर मात्र हामी उपचार सेवा लिनेछौँ। हामीसँग फोन लाइनमा कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ? म पुरानो बानीसुरबाट बुद्धरत्न। के भन्नुभयो? पुरानो बानीसुरबाट बुद्धरत्न बोलिरहेको छ अरे। हजुर, यहाँ पुरानो बानीसुरबाट बोल्दै हुनुहुन्छ, के सोध्न चाहनुहुन्छ? मलाई यो प्रोस्टेटको बारेमा अलिक सोध्नु कि भनेर। हजुर, हुन्छ, यहाँको समस्या युवराजीलाई राख्न सक्नुहुन्छ। हजुर, नमस्ते। कति भयो प्रोस्टेट भएको हजुरलाई? ए, यस्तो छ। अब हजुरलाई यो रोगको बारेमा विस्तृत जानकारी चाहिँ मैले प्रत्यक्ष भेटेर नै दिनुपर्ने हुन्छ, होइन, प्रोस्टेटको बारेमा। यसरी अन एयरमा मैले हजुरलाई प्रोस्टेटको बारेमा धेरै जानकारी दिइरहन्न, हजुरले एकपल्ट सम्पर्क राख्नु होला। प्रोस्टेटको पनि उपचार हुन्छ, होइन, हजुरलाई यसलाई विस्तृत रूपमा हजुर बसेर हजुरको एउटा चेकअप गरेरै सुरु गर्नेछु मैले, है। ठिक छ, हजुरको एउटा रिपोर्टै लिएर आउनु होला, म त्यो रिपोर्ट हेरेर हजुरको के छ अवस्था त्यो चेक गरेरै र हजुरलाई पहिला प्रोस्टेट भनेको के हो त्यो सम्पूर्ण जानकारी दिएरै सुरु गर्नेछु, है। हजुरलाई मैले यो अन एयरबाट प्रोस्टेटको बारेमा अलि जानकारी दिन असमर्थ भएँ, तर प्रोस्टेटको बारेमा अन एयरबाट हजुरलाई भन्नुभन्दा पनि मैले हजुरलाई भेटेरै प्रत्यक्ष रूपमा दिने भएँ।
हुन्छ हस्त उहाँले फोन गर्नुभयो र प्रोस्टेटको समस्या भएको उहाँले बताउनुभयो र हामीले चाहिँ जस्तो जुन उपचारको कुरा गरिरहेको छौँ होइन धेरै खालको समस्या भएका व्यक्तिहरू त्यहाँ गएर उपचार गर्न सक्नुहुन्छ जस्तो यो उपचार गरिरहँदाखेरि चाहिँ खानपानको लागि चाहिँ कस्तो छ कुनै कुरा बार्नुपर्ने अथवा सँगसँगै कुनै औषधि पनि दिनुहुन्छ कि के छ अब औषधिको प्रयोग चाहिँ हाम्रो निजानन्द निरोग सेवाबाट हुँदैन हामी औषधिको प्रयोग गर्ने छैनौँ बिना औषधिमा न त एलोपेथीको औषधि न त आयुर्वेदिक औषधि हामी औषधिको प्रयोग नगरिकन गर्ने उपचार भएको हुनाले यहाँ औषधिको प्रयोग चाहिँ हुँदैन तर राम्रो प्रश्न गर्ने भयो त्यसको लागि हजुरलाई म धन्यवाद दिन्छु खानपानको विषयमा चाहिँ यो एकदम अत्यन्त धेरै गम्भीर विषय हो खानपान यस्तो चिज हो जसले हामीलाई रोग लगाउने या स्वास्थ्य बनाउने यसले निर्धारण गर्ने चिज हो निजानन्द निरोग सेवामा आएर उपचार गर्ने कोही पनि व्यक्तिहरूले कोही पनि बिरामीहरूले उहाँहरूको आफ्नो रोगको लागि के खाने र के नखाने यसमा चाहिँ बहुत ध्यान दिनुपर्ने जरुरी छ त्यसैलाई हामीले चाहिँ एक प्रकारको ब्यालेन्स डाइट प्लान एउटा चाहिँ रुटिन बनाएर उहाँहरूलाई दिनेछौँ त्यो रुटिन अनुसार उहाँहरूले फलोअप गरेर चाहिँ अगाडि बढ्नु भयो भने रोग अरूभन्दा चाँडो चाहिँ निको हुने सम्भावना हुन्छ जस्तो यो उपचार गरिरहनु भएको छ र एक हिसाबले उहाँले औषधि खाइरहनु भएको छ मेडिकेसनमै हुनुहुन्छ होइन एलोपेथिक वा आयुर्वेदिक दुवै औषधिको कुरा गरौँ यो उपचार सँगसँगै र औषधि पनि सेवन गरिरहनु भएको छ नि कस्तो असर पर्छ या पर्दैन यस्तो छ अब औषधि कतिपय रोगहरूमा औषधि छोड्न नमिल्ने केसेसहरू पनि हुन्छ र कतिपय रोगहरूमा चाहिँ अब उपचार पश्चात औषधि छोड्न पनि मिल्छ अब औषधि सेवन गर्दा गर्दै पनि यो उपचार सेवा लिन मिल्छ र अब हामी सबैजनालाई थाहा छ कि एलोपेथीको औषधिको साइड इफेक्ट धेरै छन् अब यो प्रविधिले चाहिँ तपाईँको एलोपेथीको औषधिको साइड इफेक्ट पनि तपाईँको शरीरबाट बाहिर निकाल्ने भयो र जति पनि हामी धुलो धुवाँ खान्छौँ चुरोटहरू खान्छौँ मदिरा सेवन गर्छौँ त्यसले चाहिँ हाम्रो डाइरेक्ट कलेजो र फोक्सोमा गर्ने असरहरू पनि हाम्रो शरीरबाट बाहिर निस्किन्छ त्यो हुनाले गर्दा औषधि प्रयोग गर्दा गर्दै पनि यसलाई निरन्तर गर्न सकिन्छ भनेपछि औषधि सँगसँगै उपचार पनि गर्न सकिन्छ कतिपय रोगहरूमा उपचार पश्चात औषधि छोड्न पनि सकिन्छ जस्तै एउटै खालको उपचार हुन्छ जस्तो कसैलाई युरिक एसिड छ कसैलाई पत्थरी छ अथवा कसैलाई कुनै समस्या छ होइन जोड्ने दुख्ने छ भने एउटै तरिकाले उपचार हुन्छ कि उहाँहरूको रोगअनुसार फरक हुन्छ यस्तो छ अब खानपान चाहिँ रोगअनुसार फरक हुने भयो तर निजानन्द निरोग सेवामा दिने मुख्य उपचार जसलाई डिटक्सिफिकेसन डिटक्स भन्छ त्यो चाहिँ सबै बिरामीलाई एउटै दिने भइयो सुगरको बिरामी आउँछ भने पनि हामी एउटै उपचार गर्छौँ पत्थरीको आउनुहुन्छ भने पनि उहाँहरूलाई एउटै उपचार गर्छौँ तर हामीले दिने सेकेन्डरी जुन उपचार छ त्यो चाहिँ रोगअनुसार फरक पनि हुनसक्छ जस्तो अब भनौँ न हुन त निजानन्द निरोग सेवामा गएर अब उपचार गर्दा गर्दै उहाँहरू अलिकति हिडुल गर्न सक्ने विभिन्न समस्यामा गुज्रिरहनु भएको व्यक्तिहरू आवत जावत गर्न सक्ने त्यहाँसम्म पुग्न सक्ने हुनुभएको होला तर कोही को अवस्था हुन्छ नि जो चाहिँ घरबाटै अब निस्किनै नसक्ने एकदमै गाह्रो कन्डिसनमा उहाँहरू हुनुहुन्छ भने उहाँहरूको उपचार चाहिँ कसरी गराउनु भएको छ होम सर्भिस पनि छ कि धन्यवाद त्यसको लागि पनि निजानन्द निरोग सेवाको संस्थामा आएर उपचार गर्न सक्ने व्यक्तिहरूले त धेरै लाभ उठाउनु भइहाल्यो तर अब जो बिरामीहरू असमर्थ हुनुहुन्छ निजानन्द निरोग सेवासम्म आउनको लागि उहाँहरूको लागि होम सर्भिस हामीले घरमै गएर उपचार सेवा दिने पनि गर्दछौँ र अब पेप्सिकोलामा हाम्रो यो संस्था पेप्सिकोलामा छ निजानन्द निरोग सेवा पेप्सिकोलामै आएर उपचार गर्न असमर्थ हुनुहुन्छ भने पनि तपाईँहरूले मलाई पर्सनल्ली भेट्नु होला अथवा मसँग अन्तिममा म नम्बर दिनेछु त्यसमा डाइरेक्ट कल गरेर सोध्नु होला म तपाईँहरूको सुविधाको लागि हामीले केही व्यवस्थाहरू पनि मिलाएका छौँ त्यो एक किसिम भइदिनु हो कि हामीसँग फोन कल छ हेलो हजुर हेलो यहाँहरूले पनि फोन गर्न सक्नुहुन्छ 50-10-814 र 50-10-796 दुईवटा नम्बर हामीले यहाँहरूको लागि खुला गरेका छौँ तपाईँले टेलिभिजन स्क्रिनमा पनि दुईवटा नम्बर देख्न सक्नुहुन्छ र यति बेला भने चाहिँ कोही हुनुहुन्छ हेलो हेलो हजुर हेलो कोही हुनुहुन्छ उहाँको आवाज हामीले सुनिरहेका छैनौँ हेलो हजुर नमस्कार हेलो हजुर नमस्कार यहाँको टेलिभिजन अफ गरिदिनु होला म्युट गरिदिनु होला अनि मात्रै हामी सहजसँग कुराकानी गर्न सक्छौँ अफ भयो हेलो हामीलाई सुन्दै हुनुहुन्छ टेलिभिजन अफ गरिदिनु होला हजुर टेलिभिजन अफ गरिदिनु होला को बोल्दै हुनुहुन्छ यहाँको परिचय पाऊ को बोल्दै हुनुहुन्छ होला हजुर ढाड दुख्छ यहाँको त्यसकै लागि हजुर कति उमेर भयो तपाईँको मेरो 40
40 भयो कति भयो समस्या भएको मेरो भयो 6 वर्ष 6 वर्ष भइसक्यो हुन्छ टेलिभिजन हेर्दै रहनु होला हामी यहाँको समस्याको समाधान खोज्दैछौँ युवराजी जस्तो उहाँको 40 वर्ष भयो उमेर होइन र ढाड दुख्छ भन्ने खालको समस्या उहाँले राख्नुभयो कसरी उपचार हुनसक्छ उहाँको कस्तो खालको समस्या हो उहाँले डक्टर चेकअप पनि गराइरहनु भएको होला सर्वप्रथम त अब ढाडको पनि हाम्रो चाहिँ नि टेलबोनको हड्डी खिने समस्या बढी हुन्छ अब हड्डी खिएको हो कि होइन नसाको प्रब्लम हो या हड्डी खिएको हो पहिला त्यो जानकारी लिन जरुरी छ यदि हड्डी खिएको हो भने पनि या नसाको प्रब्लम हो भने पनि निजानन्द निरोग सेवामा आउनु होला उहाँहरूको समस्या समाधान हुन्छ अब 6 वर्षको पिरियड भन्नुभयो 6 वर्षमा चाहिँ लामो समय भइसकेको छ लामो समय भइसकेको हुनाले गर्दा अरू जस्तो उहाँलाई अलिक चाँडो नहुन पनि सक्छ केही समय धैर्य गर्नुभयो भने हामीले उहाँको पनि समस्याको समाधान गर्नेछौँ तपाईँले जस्तो एक प्रकारले कस्तो भने ग्यारेन्टीको साथै उपचार हुन्छ जस्तो भनेर भनिरहनु भएको छ हो कि होइन यो चाहिँ यस्तो छ अब ग्यारेन्टी भन्ने शब्द हामी बोल्न नमिल्ने भएर मात्र नबोल्ने हो तर 100% उपचार हुन्छ यसमा सम्पूर्ण क्लाइन्टहरू जति पनि सुनिरहनु भएको छ उहाँहरू निर्धक्क र ढुक्क हुँदा हुन्छ हजुर फोन छ हामीसँग यति बेला अर्को हेलो नमस्कार हजुर नमस्ते को बोल्दै हुनुहुन्छ होला यहाँ सुन्नु न अहिले भर्खर दर्शन च्यानलमा चाहिँ एउटा प्रोसेसको बारेमा भनिरहनु भएको छ होइन हजुर अनि मैले चाहिँ यसको बारेमा के कस्तो हो भनेर मेरो पनि हस्बेन्ड चाहिँ एउटा समस्या छ होइन अनि डक्टर साहबसँग कुरा गर्छु भने डक्टर हो कि आयुर्वेदिक कि मलाई केही थाहा भएन होइन हजुर उहाँ निजानन्द निरोग सेवाको अध्यक्ष हुनुहुन्छ होइन र उहाँले चाहिँ अमेरिकन टेक्नोलोजीबाट उपचार गर्दै आउनु भएको छ तपाईँको हस्बेन्ड चाहिँ जो हुनुहुन्छ उहाँको उमेर कति भयो होला उहाँको 55 वर्ष हुनुहुन्छ 55 भयो यो समस्या भएको कति भयो उहाँलाई यहाँ सुन्नु न 63 सालदेखिबाट मेरो हस्बेन्डलाई चाहिँ पिसाब फेर्न आउँदैन होइन हजुर अनि सेरो सधैँभरि पाइप लगाएर चाहिँ नि 63 सालबाट चाहिँ काठमाडौँ नर्सिङ होममा चाहिँ मैले सिटी मास्केबाट उहाँको उपचार गरेँ अनि गर्दाखेरि चाहिँ जुन पिसाब चाहिँ त्यो बाहिरबाट पम्प गरेर फाल्ने नसा हुन्छ नि हजुर अब के को हजुर चाहिँ त्यहाँको पिसाब हजुर युवराजी हुनुहुन्छ यहाँ हामीसँग हजुर एकचोटि दिनु न डक्टरलाई हजुर उहाँ हुनुहुन्छ तपाईँ बोल्दै गर्नु होला हामी सुनिरहेका छौँ आफ्नो समस्या राखिरहनु होला भन्दै जानुहोस् हजुर अनि त्यसपछि चाहिँ नि तपाईँको होइन अनि उहाँलाई चाहिँ त्यो जुन पिसाब त्योबाट भित्रबाट पम्प गरेर फाल्ने नसा चाहिँ उहाँको सुकेको छ भन्नुभयो डक्टरले होइन हजुर सुनिरहनु भएको छ हजुर सुनिरहेका छौँ भन्दै जानुहोस् अनि त्यो नि नसा सुकेको छ भनेर भन्नुभयो अनि 1 वर्ष दबाई खुवाउनु भयो अनि त्यसपछि सधैँभरि चाहिँ अनि दिनको 3-4 चोटि चाहिँ आफैले नि पाइप राखेर पिसाब निकाल्ने समस्या गरिराखेको छु मैले होइन अनि यसको चाहिँ कुनै उपाय छ कि यसको अब कति डक्टरहरूले भन्नुहुन्छ त्यो भित्रकै नसा खुम्चेर चाहिँ अनिखेर चाहिँ उहाँको त्यो पिसाब जुन फुकेको त्यो छैन त्यो एकदमै सुक्यो त्यो सुकेको भएर चाहिँ बाहिर पिसाब फाल्न सकेन भनेर भन्नुहुन्छ हजुर होइन अनि त्यहाँ चाहिँ यसको बारेमा केही यसको समस्या केही हुन्छ कि भनेदेखि मलाई जानकारी पाउनु हजुर एकदमै पीडित छु हजुर हजुर केही छ कि यसमा हजुर हुन्छ यहाँको समस्याको समाधान खोज्ने हामी कोसिस गर्नेछौँ टेलिभिजन हेर्दै रहनु होला उहाँको समस्या उहाँको श्रीमानको समस्या होइन अघिकै केस हो त्यो पनि होइन तर यो त्योभन्दा अलिक जटिल रहेछ भित्रको अब पिसाब पम्प गरेर जुन फाल्ने एउटा नसा हुन्छ त्यो नसै सुकेको जस्तो हो कुरा उहाँले बताउनु भयो होइन त्यो सर्वप्रथम त नसै सुकिसकेको हो भने त्यसलाई ड्राई गराउनु अलिक गाह्रै पनि हुन्छ अब यो विषय मैले अब उहाँलाई हुन्छ भनौँ या हुँदैन भनौँ एकपल्ट श्रीमानलाई मसँग कि फोनबाट या प्रत्यक्ष एकपल्ट भेट गराइदिनु भन्नुहोस् होइन म एकपल्ट उहाँसँग डिटेल्ली बस्न चाहन्छु उहाँसँग डिटेल्ली बसिसके पछाडि मात्र मैले यसको निर्णय गर्ने भएँ अब अहिले जति पनि अरू रोगहरू जसरी मैले निर्णय गरेँ यो रोगलाई चाहिँ मैले निर्णय गर्न सकिनँ त्यो हुनाले गर्दा उहाँलाई एकपल्ट जो पीडित हुनुहुन्छ पीडितले आफैले मसँग डाइरेक्ट सम्पर्कमा आउनु पऱ्यो त्यस पछाडि उहाँको एकपल्ट फाइनल म कुरा गरिसके पछाडि हुने या नहुने म उहाँलाई बताइदिन्छु यो खालको समस्या जस्तो तपाईँले पहिला पनि उपचार गराउनु भएको छ यो समस्या जुन नसै सुकेको समस्या चाहिँ मैले उपचार गराएको छैन तर स्टेटको सबै केसेसहरू उपचार गरिसकेको छु त्यो हुनाले गर्दा अब उहाँले अलिकति जटिल केस भन्नुभयो जबकि अब डक्टरले पनि यसलाई चाहिँ अलिकति हल्का रूपले चाहिँ छोडिदिइसक्नु भएको हुनाले गर्दाखेरि चाहिँ अब मैले हुन्छ भन्ने या हुँदैन भन्ने नहुने त मेरोबाट अहिलेसम्म रोगीहरू बिरामीहरू फर्केको केस चाहिँ छैन तर पनि अब भगवान् भरोसा मैले गर्छु भगवान्मै भरोसा गरेर उपचार गर्ने भएको हुनाले गर्दा यो उपचार हुन्छ त्यसमा चाहिँ निर्धक्क हुनु होला तैपनि
अब श्रीमतीजीले फोन गर्नुभएको हुनाले मैले चाहिँ प्रष्ट रूपले बुझ्न पनि पाइनँ। श्रीमानज्यूले नै जो पीडित हुनुहुन्छ उहाँले नै एकपल्ट मलाई सम्पर्क राख्नुभयो भने प्रष्टसँग म यसलाई चाहिँ प्रष्ट पारेर उपचार हुने हो भने उपचार सुरु गर्न सकिन्छ, म नहुने केस रहेछ भने म हुँदैन भनेर उहाँलाई क्लियर गर्थ्यौँ। जस्तो तपाईँले अघि भन्नुभएको थियो 10 वर्षपछि चाहिँ उपचार गर्न सकिन्छ होइन, सानो एजको बच्चाहरूलाई अलिकति यो चाहिँ ठिक हुँदैन भन्नुभयो। अनि जस्तो ओल्ड एजको कुरा गर्नु, जस्तो बुढै कुन चाहिँ उमेरमा चाहिँ बुढेसकालको एजहरूमा पनि अथवा जो वृद्ध वृद्ध हुनुहुन्छ उहाँले चाहिँ यो गर्न सक्नुहुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। बुढाबुढीको केसमा चाहिँ हिडुल गर्न सकिनेसम्म केसमा उपचार गर्न मिल्यो, जो व्यक्तिहरू हिडुल गर्न सक्नुहुन्छ राम्रोसँग उहाँहरूको उपचार गर्न सकियो। अब जो हिडुल गर्न सक्नुहुन्न, जो बेड रेस्टमा बस्नुहुन्छ उहाँहरूको उपचार गर्न मिल्दैन। हजुर, कोही हुनुहुन्छ फोन लाइनमा यति बेला, उहाँसँग कुराकानी गरौँ। हेलो, हेलो, हजुर नमस्कार। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म लमजुङबाट हो, बुद्धिबहादुर बोरा हो। हजुर, यहाँको समस्या के छ होला? हजुर बुद्धिजी, यहाँको समस्या के छ होला, के सोध्न चाहनुहुन्छ? मलाई डायबिटिज छ। हजुर, जस्तो मेरो बुढीलाई प्रेसर छ, खाना त हामी दुवैले औषधि खाइरहेछौँ। हजुर, अब यसको औषधि नखाइकन केही नियन्त्रण हुन्छ कि भन्ने कुरो हो। डायबिटिज मलाई भएको 5 वर्ष भयो। हजुर, अब यो कसरी कहाँ आएर कसरी अब योभन्दा सरल उपाय केही छ कि? यहाँले बुझ्न चाहनु भएको चाहिँ बिना औषधि पनि उपचार हुन सक्छ या सक्दैन भनेर? हजुर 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 हजुर। युवराजजी, उहाँको प्रश्नको जवाफ के होला? यो सुगर एउटा चाहिँ प्रेसर भन्नुभयो है, सुगर र प्रेसरको केसमा चाहिँ अब प्रथम त बुझ्न जरुरी छ। अब सुगर भनेको हाम्रो पेनक्रियासलिकको बेटासीले जब इन्सुलिन सेक्रेसन गर्न सक्दैन तब सुगर हामीलाई डायबिटिज बढ्न थाल्छ शरीरमा। अब यसको औषधि खाइरहनु भएको छ विगत 5 वर्षदेखि हजुरले, विगत 5 वर्ष औषधि खाइरहनु भएको छ भने अब आत्तिनु पर्दैन तपाईँ, जस औषधि प्रेसरको चाहिँ छुटाउन सकिन्छ हामी कहाँ उपचार गरेर। अब तपाईँको सुगरको चाहिँ तपाईँ आफैलाई भएको होला, उमेर करिबन 50 हाराहारीको जस्तो देखियो हजुरको बोलीमा चाहिँ, उमेर चाहिँ थाहा भएन तर पनि अब 50 नकट्नु भएको हो भनेदेखि चाहिँ सुगर पनि औषधि छुटाउने सम्भावना बढी छ। 50 कट्नु भएको हो भने चाहिँ औषधि छुटाउनु अलिक गाह्रो छ, तर पनि तपाईँलाई खानेकुराहरू मुख बाह्र नपर्ने हिसाबले निजानन्द निरोग सेवामा उपचार हुन्छ। तर अब प्रेसरको हजुरको श्रीमतीको प्रेसर भन्नुभयो, प्रेसरको चाहिँ हामी कहाँ उपचार गरे पछाडि प्रेसरको चाहिँ औषधि खाइरहनु पर्दैन। हजुर हुन्छ बुद्धिजी, फोन गर्नुभयो धेरै धेरै धन्यवाद। र भनेपछि यहाँले सुगरको चाहिँ उमेरले चाहिँ फरक पार्छ, 50 वर्ष अगाडि या पछाडि भन्ने कुरा गर्नुभयो, प्रेसरको चाहिँ उपचार हुन सक्छ, प्रेसरको चाहिँ उपचार हुन सक्छ भन्दा अनि औषधि खानै नपर्ने गरी उपचार हुन्छ नै। जस्तो यहाँले धेरै खालको कुराहरू बताइसक्नुभयो होइन, जस्तो अमेरिकन टेक्नोलोजी सँगसँगै अरू यहाँले जुन जुन उपकरणहरू युज गर्नुहुन्छ प्रयोग गर्नुहुन्छ यसको बारेमा पनि बताइदिनुहोस् न थोरै। अब विशेष गरी अहिले कोरियामा उपचारको लागि र उपचारको यो वैकल्पिक उपचार चाहिँ कोरियामा बढी फर्स्ट आएको पनि देखिन्छ, चाइना पनि बढी फर्स्ट आएको देखिन्छ। अब मेरो संस्थामा यहाँ निजानन्द निरोग सेवा पाइने भनेको अर्को कोरियन सुजोक, अब यो सुजोक भनेको तपाईँको कोरियाबाट चाहिँ सुरुवात भएको हो। सुजोकमा चाहिँ हाम्रो शरीरको तपाईँको जति पनि पोइन्टहरू हुन्छ, शरीरको अङ्गहरू हुन्छ, त्यसको पोइन्टहरू चाहिँ हाम्रो हत्केला र पैतालामा हुन्छ। हाम्रो शरीरमा जति पनि समस्याहरू आउँछ हाम्रो हत्केला र पैतालाको पोइन्टहरूमा चाहिँ सुजोक थेरापी गरिएर सुजोक मेसिनको प्रयोगबाट चाहिँ त्यो रोगहरू निर्मूल गर्न सकिन्छ। यो चाहिँ विशेष गरी नसाहरूको रोगको लागि, अब तपाईँको दुख्ने, पोल्ने, झमझमाउने यस्ता रोगहरूलाई चाहिँ हामी सुजोक थेरापी चाहिँ युज गर्छौँ। युवराज एकैछिन मैले यहाँलाई रोकेँ, हामीसँग सम्भवतः आजको लागि लास्ट कलर हुनुहुन्छ। हेलो नमस्कार। नमस्कार, म बोल्दै हुनुहुन्छ कहाँबाट? म विराटनगरबाट राम नेपाल बोलिरहेको छु। हजुर, विराटनगरबाट बोल्दै हुनुहुन्छ। यहाँको समस्या के छ, के सोध्न चाहनुहुन्छ? समस्या त फेरि त्यो प्रोस्टेटकै बारेमा अहिले कुरा आयो। हजुर, अब यो निजानन्द क्यारे निरोग सेवा कहाँनेरि हो? अब यो भर्खर अहिले देखियो र फोन गरिया हो होइन? यसको बारेमा म पनि प्रोस्टेटको लागि पीडित मान्छे छु। अब प्रोस्टेट मेरो उमेर 58 वर्ष भयो, अब मैले अपरेसन पनि गर्ने काठमाडौँमा, तर फेरि बल्झिन्छ भन्छन्। अब यो के आयुर्वेदिक पद्धति हो कि के हो,
अर्को यो के अरे पित्तको थैलीमा भएको पत्थरी को उपचार छ कि छैन, जान्छ कि जान्दैन, त्यसको बारेमा जान्नु पर्छ। हजुर, यहाँले चाहिँ अहिले औषधि खाइरहनु भएको छ कि छैन? मैले अहिले पित्तको कार्य पथरी छ मेरो कार्य 3 mm को मैले दबाई खाएको छुइनँ। हजुर, युवराजी उहाँको प्रश्न। प्रोस्टेटको विषयमा चाहिँ मैले अहिले पनि जानकारी दिइसकेँ, सायद हजुरले सुन्नुभएको थियो होला। प्रोस्टेटको विषयमा चाहिँ मैले अनियरबाट केही बोल्न मिल्दैन, धेरै कुराहरू हुन्छन्, त्यो हुनाले मैले प्रोस्टेटको विषयमा प्रत्यक्ष भेट्नुपर्ने हुन्छ। तपाईँको पित्त थैलीको पथरीको विषयमा चाहिँ 3 mm मात्रको रहेछ, 3 mm को पथरी तपाईँको आउनु होला। किडनीको भन्दा चाहिँ अलिक गाह्रो हुन्छ पित्त थैलीको, सायद हजुरले बुझ्नुभएको होला होइन। तपाईँको किडनीको जति सजिलो चाहिँ पित्त थैलीको हुँदैन, तर पनि पित्त थैलीको पनि 3 mm जम्मा 3 mm रहेछ, हजुर आउनु होला। 3 mm को हामी कहाँ मजासँग उपचार हुन्छ, तपाईँको 1 mm पनि नरहिकन उपचार हुन्छ, जे होस् औषधि खास सेवन गर्नु पर्दैन। हजुर हुन्छ, रामजी फोन गर्नुभयो विराटनगरदेखि, धेरै धेरै धन्यवाद। हजुर हुन्छ, उहाँको उपचार पनि सम्भव देखियो, एकदम मजासँग हुन्छ। जस्तो अब चाहिँ हामी कुराकानीको करिब करिब अन्त्यतिर नै छौँ, स्वस्थ जीवनको लागि के गर्नुपर्छ होला यहाँले बताइदिनुहोस् न। स्वस्थ जीवनको लागि सबैभन्दा पहिला त हामीले खानेकुरामै ध्यान दिनु जरुरी छ, किनकि दैनिकमा हामी मिनिमम पनि 3 पटक त खान्छौँ नै। 3 पटक शरीरमा हालेका चिजहरू राम्रा छन्, शरीरलाई फाइदाजनक छ, हाइजेनिक छ भने स्वास्थ्य राम्रो हुँदै जान्छ। अब शरीरमा 3 पल्ट दिनमा हालेका चिजहरू फाइदाजनक छैन, शरीरलाई हानि गर्ने छ भने शरीर बिस्तारै बिग्रिँदै जान्छ। त्यो हुनाले गर्दाखेरि सबैभन्दा पहिला त स्वस्थ जीवनको लागि चाहिँ हामीले खानेकुराहरूलाई नै ध्यान दिन जरुरी छ। त्यो सँगसँगै अब सेकेन्डरी चिजहरूमा व्यायाम, एक्सर्साइज, योगा, ध्यान, प्राणायाम, अब यी जति पनि छन् यी गर्नु धेरै राम्रो हुन्छ। तर पनि हामी अब अहिले पोल्युसन र केमिकल जन्य सामानहरूमा छौँ, त्यो हुनाले गर्दाखेरि के खाने र के नखाने सर्वप्रथम पहिला त्यो छुट्याउनु जरुरी छ। र अब खाना हुने चिजहरू मात्र, स्वास्थ्यलाई चाहिँ लाभदायक हुने चिजहरू मात्र खानुहोला, र स्वास्थ्यलाई हानि गर्ने चिजहरू सम्भवतः नखानुहोला। अब खानै पर्ने बाध्यता पऱ्यो भने थोरैभन्दा थोरै खाएर त्यो सँगसँगै ग्रिन टीको र पानीको बढी प्रयोग गर्नुभयो भने हानि गर्ने चिजहरूले कमै हानि गर्छन् शरीरमा। निजानन्द निरोग सेवा कहाँ छ र कसरी चाहिँ पुग्न सक्नुहुन्छ? अब यसको लागि चाहिँ जिल्ला बाहिरबाट पनि धेरैजनाले फोन गर्नुभयो, जिल्लाभित्रका पनि व्यक्तिहरू हुनुहुन्छ। अब म सबैजनालाई समेटेर धेरै कुराहरू भन्नुभन्दा पनि छोटकरीमा केही कुराहरू बताइदिन्छु। निजानन्द निरोग सेवाको तपाईँको कार्यालय पेप्सिकोला, हजुरले सुन्नुभयो होला, कोटेश्वरबाट अलि तलपट्टि पेप्सिकोला माछा पुछ्रे ब्याङ्कसँगै, जुन पेप्सिकोलाको फ्याक्ट्रीसँगै रहेको छ, त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। र जिल्ला बाहिरको व्यक्तिहरू जो काठमाडौँ आएर उपचार गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ आएर चाहिँ उपचार गर्नुहोला, जो काठमाडौँ बाहिर भएको व्यक्तिहरू उपचार गर्न सक्नुहुन्न उहाँहरूले निजानन्द निरोग सेवामा एकपल्ट सम्पर्क राख्नुहोला। तपाईँहरूले यदि आर्थिक अवस्थाले भ्याउँछ भने 2003 अमेरिकन टेक्नोलोजीको मेसिन, जुनले नोबेल प्राइज जित्न सफल भएको छ, त्यो मेसिनै आफूले घरमा लगेर फेमिलीलाई पनि मजासँग दैनिक रूपले दिन बिराएर गराउनु भयो भने त्यसमा पनि तपाईँहरू फाइदा लिन सक्नुहुन्छ। त्यो सँगसँगै काठमाडौँमा आएर पनि तपाईँले बसेर उपचार गर्न सक्नुहुन्छ। अब जो निजानन्द निरोग सेवामा आउन सक्नुहुन्न उहाँहरूलाई होम सर्भिस, यानि कि घरको लागि पनि केही सुविधा छ, उहाँहरूले त्यसको लागि पनि सम्पर्क राख्न सक्नुहुन्छ। र जसलाई पेप्सी कोला देख्नु भएको छैन र पेप्सी कोलामा आउन असमर्थ हुनुहुन्छ, एकपल्ट हजुरहरूले सम्पर्क गर्नुहोला, म सम्पर्क नम्बर दिनेछु तपाईँहरूलाई। तपाईँहरूलाई सुविधा हुने हिसाबले मैले सेवा प्रदान गर्नेछु। अब सम्पर्क चाहिँ तपाईँहरूलाई कार्यालयको टिप्नुहोला, अब 01-4-1943 यो पेप्सी कोला कार्यालयको चाहिँ सम्पर्क नम्बर हो। मोबाइल नम्बर 98-5-10-57-3-72, 98-5-10-57-3-72। र अर्को पनि टिप्नु होला, 98-49-20-13-74, 98-49-20-13-74। यसमा सम्पर्क राख्नुहोला, तपाईँहरूलाई सुविधा तपाईँहरूको चाहिँ के छ कस्तो छ त्यो मलाई राख्नुहोला, त्यसै अनुसार मैले हजुरहरूलाई सेवा दिने प्रयत्न गर्नेछु। हजुर, यहाँले उहाँ निजानन्द निरोग सेवामा चाहिँ फोन गर्न सक्नुहुन्छ, 01-4-1943-45 फोन गर्न सक्नुहुन्छ अफिसको फोन नम्बरमा, र अन्य मोबाइल नम्बरहरू 98-5-10-57-3-72 पनि फोन गर्न सक्नुहुन्छ। र हामी कुराकानीको अन्त्यमा छ, युवराजी यहाँसम्म आइदिनु भयो व्यस्त समयको बावजुद पनि, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुरहरूलाई पनि धन्यवाद। हजुर, आज हामीले कुरा गऱ्यौँ निजानन्द निरोग सेवाका अध्यक्ष युवराज सञ्जेलजीसँग, र उहाँसँग हामीले कस्ता कस्ता उपचारहरू त्यहाँ सम्भव छन् त्यसको बारेमा चर्चा गऱ्यौँ, र प्रत्यक्ष तपाईँका फोन कलहरूको पनि समस्याको समाधान खोज्ने हामीले कोसिस गऱ्यौँ। आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोस्। यहाँको बाँकी बल शुभ होस्, नमस्ते।